YouTube को थ्रू ले कसैलाई हेल्प गरौं कसैलाई मदद गरौं कसैको लाइक अब जान बचाउनलाई हेल्प गरौं भनेर चाहिँ एउटा हर साल हामीले एउटा क्याम्पेन चलाउँछ हैन सो त्यसरी नै यो साल चाहिँ हाम्रो बहिनी छ हामीसँग शिवानी बहिनी हैन अनि वहाँ चाहिँ तामाङ अधिवेशनमा आउनुभएको थियो अनि तामाङ अधिवेशनमा सम काइन्ड अफ अमाउन्ट्सहरु कलेक्ट गर्नुभएको थियो हैन त्यही टाइममा चाहिँ शिवानी बहिनीले चाहिँ तामाङ भनेर पैसा उठाएको रहेछ अनि हाम्रो गाउँ घरमा पनि उहाँले चाहिँ तामाङ भनेर फेरि अहिलेको डकुमेन्ट्समा चाहिँ हामीले हेर्दै छु कि शिवानी मगर थापा भनेर छ हैन सो उहाँको चाहिँ अहिले जो फर्स्ट पापा हुनुहुन्छ रहेछ उहाँ चाहिँ मगर थापा अनि अहिलेको स्टेप पापा चाहिँ तामाङ हुनुहुन्छ रहेछ उहाँहरु सानो हुँदाखेरि चाहिँ उहाँको अब पर्सनल कुरा अब के पनि भन्दाखेरि त्यस्तो भयो रहेछ अनि त्यही भएर अहिले उहाँहरु चाहिँ तामाङ नै युज गर्दै रहेछ तर उहाँको स्कुल डकुमेन्ट्समा चाहिँ मगरै रहेछ हैन सो त्यो चाहिँ एउटा उयो अब कारण मैले बताइदिएको कि फिरपछि त्यहाँ चाहिँ तामाङले उठायो यहाँ चाहिँ मगर कसरी भयो भनेर चाहिँ क्वेसन नआओस् भनेर अहिले नै मैले एन्सर दिएको सो तपाईँहरूलाई जस्तो कि अलिकति त्यो भिडियोको अगाडिभन्दा क्लिप म यो यहाँ राख्न चाहन्छु अनि पढ्नु मन लाग्दैन पढ्नु त मन लाग्छ पढ्नु मन लाग्छ साथीहरू पढिरहेको छ होला है साथीहरू पढ्दैछ कतिमा पुग्यो होला यो साथीहरू टुवेल्भ पुग्यो उहाँहरूलाई देख्दा कस्तो लाग्छ त मलाई पनि पढ्नु मन लाग्छ लाग्छ है र केही छैन पढ्नुपर्छ हुन्छ बिमारी त भइहाल्छ हातमा चाहिँ मेरो चारपल्ट पढ्दैको ए चारपल्ट पढ्दैको अनि त्यहाँ पेन हुन्छ बहिनी त्यहाँ दुख्छ यहाँ चाहिँ के बेला दुख्छ यो अर्जिनल नसा चाहिँ छैन प्लास्टिक लगाएको छ यहाँभित्र नसाको नसामै इन्फेक्सन भएर चाहिँ नसा काटेर निकाल्नु अनि बहिनीले चाहिँ अब हामीलाई पहिलाबाट युट्युबमा पनि हेर्नु हुँदो रहेछ है युट्युबमा अनि पासाङ मोक्तान राम्रो लाग्छ कि बनी थापा राम्रो लाग्छ कि सञ्जीव जोशी सबै सबै ए बोलीबाटै छुट्याउँछ अघि जो जो ठुलो जो जाऊ भने त है सबै मनपर्छ ए अधिवेशनमा पनि आउनुभएको रहेछ आमाको है बहिनी पनि आउनुभएको थियो सकिन धेर बेर बस्न सक्दैन नि त थारो ए हो अहिले पनि गाह्रो हुँदै हो है नमस्ते सबैजनालाई होइन सो आज चाहिँ हामीहरू खास गरी बहिनीको लागि यहाँ सिलगढी आएको अनि बहिनीलाई हेर्दाखेरि चाहिँ फर्स्टमा त्यस्तो लाग्दैन होला बाहिरदेखि चाहिँ उहाँ चाहिँ भित्रदेखि अब पुरा अब कस्तो भन्दाखेरि चाहिँ जब डायग्नोस चल्दाखेरि चाहिँ हामीलाई पनि थाहा छ किनकि हामीहरूको फ्यामिलीमा पनि धेरै जस्तो भएको अनि त्यही भएर चाहिँ हेल्थको मामलामा चाहिँ एकदम भन्दाखेरि कस्तो एउटा लाग्छ किनकि धेरै मान्छे खोज्छु मैले पनि सो बहिनीको कुरो मनी इमोसनल हुँदैछ किनकि अब हाम्रो मनी भएको अब फ्यामिलीमा चाहिँ स्पेसली त्यसरी होइन उहाँको मम्मी भयो अब हाम्रो आनी पनि त्यस्तै थियो अब हामीले त्यो केही गर्नु सकेन भाइले चाहिँ अब त्यही कुराहरू फिल गर्छ अब हाम्रो आनीहरू त्यस्तो छ अस्ति अब हाम्रो आफ्नै काकी पनि त्यस्तो भयो सो त्यही कारणले चाहिँ सो हेल्प होइन सानो हेल्पले बहिनीको जिन्दगी अब हामीले बचाउनु सक्छ भन्ने पनि हामीहरू उयो गर्नु सक्दैन होइन किनकि वी नो दि ट्रुथ होइन एक न एक दिन सबै जान्छ तर तपाईँहरूको सानो हेल्पले चाहिँ अब बहिनीलाई कतिसम्म हामीले बचाउनु सक्छ कतिसम्म गरेर देखाउनु सक्छ त्यही मात्रै हामीले प्रयास गरेको हो अनि त्यही हो बिचरा अब जति दिनसम्म बहिनीको लागि अब भगवान्ले जति दिनसम्म लेखेको छ त्यति दिनसम्म चाहिँ खानु पिनु अलि बस्नुको चाहिँ अलिकति असुविस्ता नहोस् भनेर मात्रै भिडियो किनकि हामीलाई थाहा छ कि एट दि एन्ड सबैजनाले यो दुनियाँ छोडेर जानैपर्ने हो तर बहिनीको अहिले जो अवस्था भएको छ उहाँको आमा आपाले जो स्ट्रगल गरेर जम्मा गरेर प्रपर्टीहरू थियो त्यो सबै बेच्नुभयो भन्दाखेरि चाहिँ एकदमै दुःख लागेको हामीलाई सो त्यही हो
ज्यादा लामो पनि नबनाइकन हामीले यही गर्नुपर्छ अब हामी पनि छोड हेल्प गरिदिनु होला अनि सबै तपाईहरुलाई डिस्क्रिप्सनहरुमा सबै नम्बरहरु सबै पाउँछ ब्याङ्क डिटेल्स अनि स्क्रिनहरु सबै पाउँछ थ्याङ्क यू यसमा जस्तो कि हामीहरु अस्ति पनि आएको थियो अनि त्यसपछि चाहिँ हामीले बहिनीलाई चाहिँ भेरिफिकेसनको लागि भनेको थियो हैन किनकि अब हामीले जस्तो कि पहिला त हाम्रो अडियन्स कम थियो अनि अहिले त हाम्रो अडियन्स पनि धेरै भएको छ अनि त्यही टाइममा अब कतिजनाले अब यस्तो पनि क्वेसन गर्न सक्छ कि पासाङ कति चिज त फेक हुन्छ कति ओरिजिनल हुन्छ त्यही भएर चाहिँ आजभोलि चाहिँ अब हामीहरू पनि अलिक स्मार्टली वर्क गरेर हामीले चाहिँ सबै बायोडेटाहरू अप टु डेट गर्छ अनि त्यहीपछि मात्रै अनि सो बहिनीको कति बरु के भयो यो सबैको फाइल मसँग छ आज होइन अनि त्यही भएर अब त्यो स्क्रिनमा देखाउँदाखेरि कतिजनालाई पढ्नु टाइम पनि पाउँछ पढ्नु टाइम पनि पाउँदैन तर यो चाहिँ मेरो हातमा नै छ अहिले होइन बहिनीको कहिलेबाट डायलिसिसहरू गरेको कसरी के भएको त्यो सबै यादमा छ अनि त्यही भएर चाहिँ आज म अब डाइरेक्ट फ्रन्टली कुरा गर्नुभन्दा चाहिँ अब वी निड हेल्प होइन बहिनीहरूको अब जो स्टेटस छ अहिले त्यसले चाहिँ बहिनीको एकदमै डायलिसिस गर्नु पनि प्रब्लम भइरहेको छ अब हर एक चिजमा प्रब्लम भइरहेको छ सो त्यही भएर हामीले युट्युबको थ्रु चाहिँ एउटा हेल्प माग्नु आएको छु तपाईँहरूको साथमै तपाईँहरूले तपाईँहरूको मनको खुसीले जति पनि 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ जति पनि हुन्छ त्यहाँ हेल्प गरिदिनुहोस् अनि यो एउटा लाइक रिक्वेस्ट फ्रम अस सबै चिज तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्कमा सबै नम्बरहरू हुन्छ अनि कतिजनाको अब यस्तो पनि सोचाइ आउँदो रहेछ इन यो चाहिँ हामीलाई हाम्रो पापाले भन्नुभएको अनि के भन्दाखेरि हाम्रो एकाउन्ट नम्बरहरू चाहिँ नदिनु होइन किनकि कति मान्छेहरूले यसो सोच्दो रहेछ कि अब त्यही एकाउन्ट नम्बर हाम्रो दिएपछि चाहिँ अब हामीले पनि युज गर्ला कि अब कतिजनाको होइन हामीलाई पनि थाहा हुँदैन अब हामीले कसैलाई पैसा पठाउँदैछ भने त्यो जेन्युन मान्छेको हातमा पुग्यो कि पुगेन भन्दाखेरि हामीलाई पनि एकदमै डाउट हुन्छ होइन सो त्यही भएर चाहिँ यो इन दिस टाइम अब तपाईँहरूले हामीलाई पैसा पठायो भने पनि हाम्रो चाहिँ एकाउन्ट नम्बरहरू हुँदैन बहिनीको नै सबै अन डिटेल्स सबै बहिनीको नै हुनेछ सो तपाईँहरूले जेन्युनली उहाँलाई कल गरेर पनि सोध्नु सक्नुहुन्छ उहाँको एकाउन्ट नम्बर उहाँको गुगल पे नम्बर सबै म यहाँ स्क्रिनमा पनि दिन्छु डिस्क्रिप्सनमा पनि दिन्छु अब यस्तै भनेर अब आजको जे कारणले हामीले आएको छ त्यो जो जोले भन्नुहुन्छ नमस्ते हेलो सबैलाई पासाङ भाइको अफिसियल युट्युब च्यानलमा तपाईँहरूले देख्नु भयो होला भाइले फेरि अब केही राम्रो केही राम्रै एउटा कुरा ल्याएको छ होइन त्यो कुरा चाहिँ के हो भन्दाखेरि अब राम्रै कुरा भन्दा चाहिँ अब नराम्रै कुरा तर त्यसलाई चाहिँ अब हामीले कस्तो भन्दाखेरि अब बहिनीलाई अब उहाँको चाहिँ अब दुइटै किडनीको प्रब्लमको कारणले डायलिसिस चलिरहेको रहेछ त्यो पनि अब हातको नसाबाट चलिरहेको अवस्थामा चाहिँ त्यो अलिकति प्रब्लम भएको कारणले अहिले चाहिँ चेस्ट बडो भइरहेको छ है बहिनी अनि अनि हामीले चाहिँ अहिलेभन्दा योभन्दा अगाडि चाहिँ तपाईँले प्रिभियस भिडियोमा हेर्नुभएको छ होला कि मैले अधिवेशन चलिरहेको बेलामा भनेको छु कि यहाँ चाहिँ मक्तान स्टल छ मक्तान रेस्टुरेन्ट तपाईँहरू आउनुहोस् खानुहोस् यहाँ तपाईँहरूले फुड सर्भिसहरू लिनुहोस् भन्दाखेरि तपाईँहरूले त्यहाँ आएर सपोर्ट देखाउनु भयो र त्यो अब हामीले त्यो मेन अब त्यो रेस्टुरेन्ट खोलेको हाम्रो अब उद्देश्य चाहिँ के थियो भन्दाखेरि त्यहाँबाट जति पनि बेनिफिट हुन्छ पैसा त्यो चाहिँ अब सम काइन्ड अफ अब ओल्ड एज होम कहीँ कतै दिन्छु भनेर चाहिँ हामीले त्यो चाहिँ जस्तो कि अब म भयो अब हाम्रो भाषाङ भाइ अब हाम्रो अनुप जोजो भाउजू आसु जति अब मणि भाइ अनि सन्जुदा जति पनि त्यहाँ अब त्यो मक्तान स्टलमा खट्नुभएको छ हाम्रो नानाहरू छ आनीहरू छ उहाँहरूको चाहिँ अब हाम्रो एउटा प्लानिङै त्यो थियो कि जे पनि हुन्छ त्यो चाहिँ अब यो एमाउन्ट अब कहीँ राम्रै दिउँ किनकि अब अधिवेशनमा आएर सबैले खानै हुन्छ त्यो पैसाहरू त आइरहेको हुन्छ त्यो चाहिँ कहीँ राम्रै युटिलाइज गर्छु भनेर चाहिँ हामीले मेन हाम्रो उद्देश्य मेन कारण चाहिँ त्यो अधिवेशनमा स्टल खोलेको कारण चाहिँ त्यही थियो अनि च्यारिटी त्यो चाहिँ अब हामीले फेरि भिडियोमा नै भन्नु भएन कि अब यो चाहिँ च्यारिटीको लागि हो भनेर किनकि सबैले त्यहाँ अब एक दुई पैसा कमाउँछु भनेर स्टलहरू खोलिरहेको हुन्छ तर अब हामीले फेरि त्यहाँ त्यस्तो भनिदिएपछि अब सबै फेरि त्यहीँ आउँला भन्ने अब कारणले पनि अब हामीले यो कुराहरू राखेन अनि जति पनि हुन्छ अब त्यसमा अब हामीले 1000 रुपियाँ भयो भने पनि हामी दिन्छौँ भनेर थियो क्या अनि त्यस्तो अब अधिवेशन चलिरहेको बेलामा यहाँ हाम्रो आङ्गीले पनि धेरै ट्राई गरेछ मसँग भेट्नु पासाङ भाइलाई भेट्नु अब एक दुईजनालाई भन्नु पनि भएको रहेछ तपाईँले धेरैजनालाई पनि भन्नुभएको रहेछ कि आसुले पासाङ भाइलाई मसँग चाहिँ भेटाइदिनु भनेर तर के कारणवश अब केन अब भेटाइन उहाँ मान्छेहरूले अब त्यो पनि अब हामीलाई थाहा पनि भएन अब हामी पनि त्यहाँ बिजी अब आँसुको कुरा अनि लकीले अब जस्तो त्यो अधिवेशनहरू सकेपछि चाहिँ अनि मलाई अब फेरि आँसुले नै कन्ट्याक्ट गरेर चाहिँ अब त्यहाँबाट चाहिँ
कुराकानी भएर नि एकचोटि आको थियो आएर पनि कुराहरु भयो अनि अब हेल्प गर्छु भनेर चाहिँ अब कस्तो भने डकुमेन्ट्सहरु पनि सबै प्रिपेयर गर्नु भनेर आजको दिनमा आसुले सबै आज आङीले सबै रेडी गरेको छ सो त्यही हो अब जति पनि अब हामीले सोचिरहेको थियो त्यो अमाउन्ट पनि मैले लिएर आएको छु अब हामीले दुई तिनवटा ठाउँमा पनि त्यो हेल्प गरिसक्यो र बहिनीलाई पनि अब राम्रै एउटा एमाउन्ट दिएको छु अब जति अब हामीले सक्छ अब बहिनी नै हो अब हाम्रो हामी उहाँहरूको जोजो नै हो भनौँ न है तर अहिले चाहिँ अब हाम्रो टाइम भनेको त्यो कर्मको हो धर्म त अब सबैले गराउँछ मेरो चाहिँ फेरि मान्ने कुरा पनि के हुन्छ धर्म भनेको हाम्रो एउटा चक्र मात्रै गाडी हिँड्ने चक्र हो अनि हामीले कर्म गरेपछि चाहिँ त्यो गाडी हिँड्ने शक्ति जे हुन्छ त्यो चाहिँ हामीलाई कर्मबाट पाउँछ अनि अब निकै कुराहरू पनि अब पढ्छ निकै कुराहरू पनि बुझिन्छ र अब रियल अब टाइम भनेको चाहिँ अब हाम्रो बहिनीलाई अब जस्तो अब हामीले कुरा हुन्छ भिडियोमा त अब हामीले सबै भन्नु सक्दैन उहाँलाई पनि अब नर्मल अब केटीहरू जस्तो अब केटीहरू केटी बहिनीहरूको लाइफ छ त्यसरी उहाँलाई पनि त्यो लाइफमा जानु मन छ पढ्नु मन छ अरे उहाँलाई पनि अब एउटा घर गृहस्थी सबै उसको पनि एउटा चाहना छ बिचरा तर अब के भन्नु बेडमै बसिरहेछ आजभोलि अब सबै अब खेल्नेछ कोही स्कुल जानेछ कोही के गर्दाखेरि उहाँको पनि चाहना हुन्छ अनि हाम्रो कुरा चाहिँ के भन्दाखेरि मोक्तान फ्यामिलीको कुरा चाहिँ के भन्दाखेरि हामी मोक्तान फ्यामिली भनेपछि हामी मात्रै होइन तपाईँहरू सबै भ्युवर्सहरूको चाहिँ अब के मेन कुरा हुन्थ्यो बहिनीलाई अब त्यही लास्ट टाइम अब हामीले कौशल थापा भाइलाई पनि गर्नुभएको थियो उहाँलाई पनि तपाईँहरूले राम्रो माया देखाउनु भएको थियो एटलिस्ट अब 7-8-9 months कति हुन्छ उहाँहरूले सर्भाइभ पनि गर्नुभयो उहाँले सोचेको कुरा एटलिस्ट मनमा एउटा शान्ति त भयो कि हामीले ट्राई त गऱ्यो सबै कुरा एटलिस्ट उहाँहरू कोलकाता पनि जान सक्यो सो बहिनीहरू अहिले यो सिलगढीको यो भानुनगरमा चाहिँ यहाँ रेन्टमा बसिरहेको रहेछ रेन्टको कति छ तपाईँहरूको भाडा 45,000 बस्नुभएको रहेछ यहाँको बेडहरू पनि त्यस्तो सुविधाहरू देखेन मैले केही पनि त्यस्तो सुविधाहरू देखेन तै पनि बसिरहेछ किन यहाँ बस्नुको मेन कारण चाहिँ किन आनन्दलो चाहिँ नजिकै रहेछ बहिनीलाई पनि सजिलो हुन्छ भनेर अहिले ट्रिटमेन्टको कारणले चाहिँ अनि त्यही अब भन्नु त धेरै कुरा छ अब तपाईँहरूले त्यो भिडियोमा बुझ्नु अब मेरो मनमा चाहिँ म चाहिँ अब त्यही अब त पुरा अब हातै जोडेर चाहिँ तपाईँहरूलाई त्यही भन्छु बिन्ती गर्छु कि बहिनीको लागि अब एक दुई पैसा उठाइदिनुहोस् तपाईँहरूले अब जसरी अब मैले लास्ट टाइम पनि भन्नुभएको थियो जसरी अब एक दुई रुपियाँ तपाईँहरूले कम खानुहोस् चिया कफीहरू कम खानुहोस् कोल्ड ड्रिङ्कहरू कम खानुहोस् बहिनीको लागि सोचेर तपाईँहरूले 10-5 rupees भयो भने पनि डोनेट गरिदिनु अब हामीले त जति सक्छु त्यति गरिदिन्छु बहिनीलाई अनि मैले चाहिँ अब एउटा कस्तो सोचेको छ भनेदेखि अब जति हुन्छ आफूले त्यति नै दिनु सकिन्छ अब हामीले पनि अनि अब मेन अब त्यो अब रेस्टुरेन्ट खोलेको पनि मैले भने तपाईँहरूको कुरा अब बहिनीले पनि एक दुईचोटि एउटा कुरा भनिदिनुहोस् होइन नमस्ते सबैजनालाई यो भिडियो हेरेर चाहिँ मलाई हेल्प गरिदिनुहोस् सबैजनाले तपाईँहरूको सानो सहयोगले यहाँ हाम्रो धेरै राम्रो उयो हुन्छ अन्त के बहिनीको अहिले के चलिरहेछ मेरो डायलिसिस चल्दैछ अहिले 4 years हुन आँट्यो अब डायलिसिस गरेको अन्त अहिले धेरै प्रब्लमहरू भइरहेको छ तपाईँहरूको सानो हेल्पले मलाई धेरै राम्रो हुनेछ प्लिज मलाई हेल्प गरिदिनुहोस् होला सबै मेरो घर चाहिँ मिरिकको हजुर पहिला चाहिँ मेरो यहाँ हाम्रो डायलिसिस गर्दैथ्यो यहाँको चाहिँ 4 times जति पड्क्यो यहाँ चाहिँ मेरो भएन अन्त अहिले चाहिँ यहाँ छातीबाट गर्दैछु यहाँ छातीबाट गर्दैछु अहिले चाहिँ अनि नेकको चाहिँ मतलब अहिले अब फेरि अब के भन्नु चाहन्छ अझै हेल्प गरिदिनुहोस् होइन त्यही हो अब अब कमाउनु सघाउनु छैन म काममा हिँड्छु कममा अब यहाँ यहाँसँग बस्नै पर्यो अन्त अहिले छैन हाम्रो त अब घरमा अब कमाइसम्म केही छैन नि पहिला अलिअलि अब उठेको पैसाहरू पनि सक्यो प्रब्लम त पुरै प्रब्लमै छ नि हाम्रो घरको अवस्था उयो नै छ अब कमजोरै छ अब जो तपाईँहरू सबैले आएर मक्तान स्टोरमा अब इन्जोय गर्नुभएको थियो त्यसको लागि पनि आज तपाईँहरूले त्यहाँ खानुभएको यो पैसाहरू नै अब बहिनीलाई एटलिस्ट अब केही त हुँदैन एउटा दुइटा अब दबाई किनेर मेडिसिन किनेर त खान सकिन्छ त्यही भएर पनि यो चाहिँ अब तपाईँ हामीले दिएको भनेर होइन यो चाहिँ सबै जति पनि त्यो स्टोरमा आएर खाना खाइदिनु भएको थियो उनीहरू सबैको पैसा चाहिँ अब तिमीले रिसिभ गर्नेछ अनि
अब हाम्रो साइडबाट पनि अब हामीले दिनेछौँ होइन, अब हामीले पनि दिनेछौँ, अब बहिनीलाई अब के दिनेछ, कसरी हेल्प हुनेछ, मैले कहाँ कहाँ गएर कुरा गर्नुपर्ने छ, कहाँबाट पैसा निकाल्नुपर्ने छ, त्यो मैले बहिनीलाई पनि म गरिदिन्छु त्यो होइन। अब मेरो साइडबाट म आफ्नो पनि ट्राई गर्छु कति मैले दिनुसक्छ। म चाहिँ यस्तो कि म चाहिँ भनेर सुनाएर दिँदैन, मैले दिने काम मैले गर्ने काम म गरिदिइहाल्छु बहिनीलाई। तर यो चाहिँ अब कस्तो छ भन्दाखेरि, यो चाहिँ अब हामी अहिले यहाँ राइटमा अब अनुप जो प्रेजेन्ट छैन, अब हाम्रो आँसु प्रेजेन्ट छैन, भाउजू प्रेजेन्ट छैन, नाना अञ्जली नानाहरू प्रेजेन्ट छैन, जो जसले त्यहाँ खट्नुभएको छ, अब मणि छ, हाम्रो अझै कालिम्पोङबाट आएको दुईजना भाइ छ, भाइहरूको नाम त अभिषेक भाइ एकजना थाहा छ, अनि हाम्रै अभिषेक भाइ छ, अनि हाम्रो आमीहरू छ, त्यसपछि जितेन भाइ, जतिले पनि त्यहाँ हेल्प गरिदिनु भएको छ तपाईँहरू सबैलाई थ्याङ्क यू सो मच। आँगीहरू छ, हाम्रो देवी आँगीहरू छ, हाम्रो आँगी छ, हाम्रो फालेनामा जति पनि त्यहाँ हेल्प गरिदिनु भएको छ तपाईँहरू सबैले आज हेल्प गरेर बहिनीहरूलाई मैले हल्का सानो एउटा एमाउन्ट दिनु सक्यो, र त्यसको लागि थ्याङ्क यू सो मच। अब तपाईँहरूले अब पासाङहरूले भनिसक्यो, बहिनीले भनिसक्यो, आँगीले भनिसक्यो, आँगीले भनिसकेको छ, त्यो कुरामा तपाईँहरूले फलो गरिदिनु होला बहिनीलाई। सानो आफ्नै छोरी मान्नुहोस्, बहिनीको उमेर कति छ बहिनी? 24 वर्षको नानी छ, उसलाई पनि कति घुम्नु कति के गर्नु रहनु हुन्छ, तपाईँहरूको आफ्नै छोडी मान्दैन। जस्तो हामीले आफ्नो बहिनी आपा पनि आउँछु भनिरहेको थियो, तर आपा त अलिकति हेर तिमर छ, त्यो भएर आपा आउनु सकेन, अनि हामी पनि टाढो बाटो छ यहाँबाट, यहाँ आउनु हामीलाई टाढो छ, त्यो भएको कारणले चाहिँ त्यही हो। अब यहाँ अब कस्तो छ भन्दाखेरि युनिटी, हामी चाहिँ कर्मपट्टि लागौँ, अब कसरी हुन्छ उहाँ बहिनीको पनि अलिकति बेटर लाइफ बनाएर, पुरै त अब हामीले सक्दैन, अलिअलि गरेर चाहिँ उहाँलाई पनि हेल्प चाहिँ गर्नु सक्नुपर्छ। अनि मैले अब हामी मैले जति मैले सहयोग गर्नुपर्छ त्यो चाहिँ म यसरी भन्दैन, म चाहिँ तपाईँहरूलाई त्यो पर्सनली गरिदिन्छु। तपाईँहरूले जहिले पनि दुःख परेको बेला मलाई फोन गर्नु, रेन्ट तिर्नु सकेन भने मलाई फोन गर्नु, खानुकुराहरू पुगेको छैन भने मलाई फोन गर्नु, क्या म गरिदिइहाल्छु। मैले अस्ति पनि भनेको छु तपाईँहरूलाई, अथवा तपाईँहरूलाई कुनै बेला अब रेन्ट तिर्नु सकेन, मालिकले त्यो गरिरहेको छैन, मलाई भन्नु, म तिरिदिन्छु रेन्ट पनि, अब तपाईँहरूको 3500 रहेछ, अथवा कहिले काहीँ मेडिकल जानु सकेको छैन, के गर्न सकेन, मलाई भन्नु, म त्यो पनि मिलाइदिन्छु। यो चाहिँ अब मैले भन्दैन सोचेको थिएँ, तर अब यहाँ मुखमा निस्किहाल्यो, त्यो चाहिँ मैले बहिनीहरूमा त्यो चाहिँ पर्सनली गरिदिन्छु त्यो कुराहरू। फेरि यस्तो यो एमाउन्ट उठोस् नउठोस्, तर मैले गर्ने काम चाहिँ गरिदिन्छु, अब एमाउन्ट उठ्छ उठ्दैन त्यो त अब थाहा छैन, होइन। हामीले उयो त्यो सोच्नु हुँदैन कि मान्छेले हामीलाई के भन्छ भनेर, किनकि अहिले हामीले यो भिडियो बनाएर हामीले हालेन भने मान्छेले थोरै न सम्झिन्छ, दुःख परेको रहेछ, दुःख परेको छ भनेर बुझ्दैन नि त। हामीले जब उसले भिडियोको मतलब चाहिँ के हो भन्दाखेरि, हामीले जहिले पनि भिडियोमा चाहिँ किन भन्छ भन्दाखेरि, किनकि यो भिडियो हेरेर तपाईँहरूले अब देख्छ नि त कतिजनालाई हेल्प गर्नु मन लागेको हुन्छ, कतिको घरमा पनि यस्तो सिचुएसन भएर तर त्यही समयमा पैसा नभएर गर्नु सकेको हुँदैन, उहाँहरूको कतिजनालाई डोनेट गर्नु मन लागेको थियो, त्यही भएर चाहिँ उहाँहरूको लागि चाहिँ हामीले यो भिडियो बनाएको हो। प्लस हाम्रो जो उद्देश्य थियो अब हाम्रो च्यारिटीको, त्यही हामीलाई अब बहिनी नै बहिनीकै अब लेखेको रहेछ, अब बहिनीलाई आइपुग्यो, त्यही हो। तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, अब हात यस्तो भइरहेछ, अब यो नर्मल है नै होइन, यो तपाईँले यहाँबाट जब यो छान्छ त्यति बेला चाहिँ फिल हुन्छ कि कति दुख्छ भनेर, हो कि होइन भने यो छालै अब हाम्रो त अलग्गै छ, अब बहिनीको छालै अर्को भइसकेको छ उसको, अब त्यो कस्तो भन्छ भने अब एकदमै अब त्यो एजेड पर्सनको जस्तो भइसकेको छ कि बहिनीको, अब यो कस्तो रफनेसहरू छ, यहाँ पनि छ बहिनीको प्रब्लम, यहाँ पनि चलिरहेछ, अब कमरहरू पनि, अब तपाईँहरूलाई थाहै छ अब छोरी मान्छेहरूको यसै पनि, अब हामी छोरा मान्छेहरूको जस्तो जिउ हुँदैन, उहाँहरूलाई मन्थली प्रब्लम हुन्छ, त्यतिको बडी पेन, त्यतिको ब्याक पेन, त्यतिको पेट दुख्ने, अब कति समस्या हुन्छ छोरी मान्छेहरूलाई, त्यो सबै अब बुझ्नु न, अब यो अब भनिराख्ने कुरा, अब हामी छोरा मान्छेको त अब केही छैन त्यस्तो, उहाँहरूलाई त छोरी मान्छे मैले त्यही भन्छन् छोरी मान्छेहरू, उहाँहरूलाई कति कुराको समस्या छ, अब अहिले मैले मन्थली प्रब्लम त्यतिको हुन्छ, त्यसको माथि बहिनीको अब यो सबै जिउहरू अब यो अब स्किनै अर्को भइसकेको छ, घाँटीमा त्यस्तो छ, अब अहिले छातीमा झन् ब्रेस, अब छोरी मान्छेहरूको सबभन्दा अब सेन्सिटिभ एरियाहरू भनौँ न, त्यस्तो कुरा अब बहिनीलाई प्रब्लम चलिरहेछ, अब भएको एकदमै अब मनै कस्तो भएर मात्रै भनौँ न। अनि मैले पनि अब पासाङ भए पनि बिजी, अब हामी सबै अब त्यस्तो बिजीको कारण मैले कन्ट्याक्ट चाहिँ गरिरहेको थियो अस्ति पनि मेसेज, अनि मलाई पनि अब काम नै त्यस्तो परिरहेको हुन्छ। गरिदिनु अनि धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर अझै बहिनीलाई अब युट्युब थ्रु पनि होइन, अझै कुनै पनि संस्थाले बहिनीलाई हेल्प गर्नु चाहन्छ भनेदेखि प्लिज कन्ट्याक्ट अस, हामीहरू बहिनीहरूको यहाँसम्म पुऱ्याइदिनु सक्नुहुन्छ हामीले, होइन। सो यो